अलराइट साथीहरु, Samsungको Galaxy A series A22 आज अनबक्सिङ गर्नेछौं। भिडियोलाई सुरु गर्नुभन्दा पहिला तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला। आउनुहोस् सुरु गरौँ आजको भिडियो। लेट्स ओपन द फोन बक्स। धेरै टाइम वेस्ट नगरौँ। नर्मली व्हाइट बक्स छ। नाइस ग्रीन कलर छ भने Samsungको ब्रान्डिङ नाम साइडमा लेखिएको छ। यो बक्सा भित्र हामीलाई डकुमेन्टेसन कार्ड, 15 वाटको चार्जर, USB टाइप C केबल, सिम कार्ड टुल, हेडफोन अनि ब्रान्डिङ Samsung मोबाइल क्लीन एन्ड क्लियर बडीमा मिल्दछ। त्यस्तै यो मोबाइलको कलरको बारेमा कुरा गर्नुपर्दा यो मेन कलर चाहिँ साच्चै नै राम्रो कलर अन्डर स्टेट छ। लुक्स भेरी नाइस। यस्तो कलर चाहिँ प्राय प्रिमियम कलर हुन्छ जस्तो लाग्छ मलाई। यो मोबाइल चाहिँ 3 भेरिएन्ट कलर मिन्ट, ब्ल्याक, व्हाइट मार्केटमा अवेलेबल छ। हेरौँ यसको पोर्ट र बटम। सबैभन्दा मुनि स्पिकर ग्रिल, USB टाइप C, माइक्रोफोन 3.5 mm ज्याक। अन द लेफ्ट ह्यान्ड साइड सिम कार्ड ट्रे छ। माथिपट्टि नोइज क्यान्सलिङ छ भने राइट ह्यान्ड साइडमा भोल्युम की अप एन्ड डाउन र पावर बटम जुन चाहिँ साइड माउन्ट फिङ्गरप्रिन्टको साथमा छ। डिस्प्लेको कुरा गर्नुपर्दा असम स्क्रिन। यसको साइज 6.4 इन्च छ भने सुपर AMOLED डिस्प्ले रहेको छ। इन्फिनिटी यू नोजमा रहेको छ भने रेजुलेसन 720x6100 पिक्सल छ। प्रोसेसरको कुरा गर्नुपर्दा यसमा मिडियाटेकको Helio P95 चिपसेट प्रयोग गरिएको छ। यो निकै नै फास्ट रहेको छ र यसको अपरेटिङ सिस्टम एन्ड्रोइड 11 छ भने CPU Octa-core रहेको छ। फोन मेमोरी 128GB छ भने 6GB र्याम रहेको छ। ब्याट्रीको कुरा गर्नुपर्दा यसमा 5000 mAh रहेको छ, जसकारण मोबाइल लङ टाइमसम्म ब्याट्रीले ब्याकअप दिनेछ भने यसमा डबल सिम र एक्सटर्नल मेमोरी कार्ड प्रयोग गर्न सकिन्छ। यसमा सेलुलर कनेक्टिभिटी 4G LTE पनि छ। अब क्यामेराको कुरा गर्नुपर्दा फ्रन्ट क्यामेरा 13 मेगापिक्सलको छ भने रियर क्यामेरा 4 वटा रहेको छ, जसमा 48 मेगापिक्सल मेन क्यामेरा, 8 मेगापिक्सल अल्ट्रा वाइड क्यामेरा, 2 मेगापिक्सल माइक्रो क्यामेरा र 2 मेगापिक्सल डिप क्यामेरा साथमा फ्ल्यास लाइट रहेको छ। यदि तपाईलाई आजको अनबक्सिङ भिडियो मन परेमा लाइक, शेयर, कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। आजको भिडियोमा यति नै। अर्को भिडियो लिएर आउनेछु। नमस्कार।